छर्दै होला तेस्रो दिन होला सायद सिन्धुलीको ल गाइज म आखिरी सिन्धुलीमा छ होइन पुरा मजा आइरहेको छ तर अरू चाहिँ भने पनि रोड चाहिँ खतरा छ क्या यहाँ चलाइन होइन दाइलाई चलाउँदै हेलो गाइज इट्स मी बोल सिङ्गर है वेलकम ब्याक टु माई च्यानल एन्ड आजको नयाँ एपिसोडमा म घुमिरहेको छु यार सिन्धुलीमा मस्त अनि हिजो अस्ति राखिरहेको भिडियोहरू चाहिँ राख्न पाएको छैन किनकि यता बत्ती जाने कहिले नेट जाने तनाव भइरहेको छैन त्यसले गर्दाखेरि भिडियोहरू राख्नु पाएको छैन त्यही हो एडिट पनि गरेको छैन है दिनभर घुम्यो हल्का थाका जस्तो हुन्छ सुधिहाल्यो क्या सो त्यही हो यो भिडियो चाहिँ छोटो छ होइन त्यो लामो छैन र पनि अहिले बेलुका हाल्छु म यो चाहिँ बत्ती गइरहेछ अहिले बिहानभरि पनि बत्ती नै गइरहेको छ होइन अहिले नि बत्ती नै गइरहेछ च्याउ लागेर त्यो बस्दा बस्दा बत्ती गएर त्यही भएर हिँडेको है अनि के भन्छ मरिन खोला नै होला सायद त्यतै खोलामा माछा मार्न जाने भन्दै थियो होइन त्यता माछा मार्न पनि गइन्छ होला भरत ताल पनि गइन्छ होइन त्यताको पनि आउँछ भिडियो सो त्यही हो भिडियोलाई हेर्दै गर्नु है लाइक सेयर कमेन्ट गर्दै गर्नु एन्ड सब्सक्राइब गर्न नभुल्नु होला होइन दिन प्रतिदिन अर्का फर्का भए पनि सब्सक्राइबर बढिरहेछ होइन खुसी लागिरहेछ त्यही भन्छु अनि दाइ चाहिँ चटपटी खाने भनिराख्नु भएको थियो भाउजूहरूले यसो भुजालिन जानु भएको छ क्या त्यता कहाँनिर हुनुहुन्छ फेरि देखेन मैले जानु चाहिँ भएको छ पसलमा सो यहाँबाट दाजुले भुजा सुजा लिइसक्यो होइन सो अनि सिन्धुलीको यात्रा मजै आइरहेको छ अहिलेसम्म चाहिँ दाजु हिजो चाहिँ आखिर लास्टै लोदर भएको थियो क्या किनकि पुरै कुहिरो लागिरहेको थियो होइन जता जतै चारैतिर यस्तो कुहिरोले लागिरहेको थियो आज चाहिँ खुल्ला अहिले बिहानभरि चाहिँ त्यस्तै भएको थियो है कति 12 बजीतिरबाट त खुल्ला भएन होइन 12 बजीदेखिबाट होला हल्का हल्का के भन्छ भने यस्तो घाम लागेको जस्तो भएको होइन नभए चाहिँ पुरै अन्धकारै जस्तै भएको थियो क्या सो आजको भरतालको प्लान थियो त्यो पनि क्यान्सल भयो होइन क्या नराम्रो भन्न मिल्दैन होइन अब यताको बाटोमा हल्का फुल्का ग्यागरिङ त भइहाल्छ नि होइन त्यस्तै हो तर चलाउनलाई चाहिँ मजा आउँछ यार बाइक चलाउनलाई ग्यागरिङै भयो भने
कस्तो फाट्छ क्या मुर्गा देखा थिएँ म्याग्री बोकेर हिँड्यौँ भनेको दाजु घरमै लिन आउँछ मैले भन्छ नि यार अब यता एउटा मुर्गा बोकेर हिँड्नु कि सोचेँ परालको थाङ चाहिँ यस्तो यस्तो बनाएर राख्ने यता किन अगाडि हेर्नु हो यता माटो छ पुरै आजको लागि कन्टेन्ट चाहिँ यति नै होला जस्तो छ होइन आमामा माथि पुरै थर्केर ल्यामै भइसक्यो ट्र्याक्टर पनि छैन मान्छे पनि छैन ब्याट्री पनि छैन त स्कुल त यही होइन अनि कहाँ छोडिदिन्छ भनेर त खोइ त्यहाँ पर छोडिदिन्छ उतापट्टि हामी चाहिँ माछा मार्नको लागि त्यो के माछा मार्ने ब्याट्री के यता दाईहरूले लिएर आएको छ अरे होइन त्यही लिनको लागि भनेर दौडे हो क्या लिन गएको पारी फेरि वारी नै लिएर आइदिइसक्यो अरे भने त्यही भएर हो क्या यस्तो खतरा आखिरी फाट यस्तो यस्तो यो घाँसलाई के भन्छ अरे भाइ घाँसी काँसी घाँस कि के भन्ने रहेछ होइन यो घाँस चाहिँ वरिपरि नै छ क्या हिजो चाहिँ म आउँदाखेरि अस्ति त उता पर पर पारिपट्टि दाइकोमा चाहिँ हिजो चाहिँ यतापट्टि आएको थियो भरि हिजो यता दाइकोमा आउँदाखेरि चाहिँ त्यही यो घाँसतिर आएको लागि आएको थियो क्या होइन जुन रेकर्ड छ होइन सनलाई चाहिँ अलि टाइम नमिलेर हो क्या अब एडिट गर्नु पनि पाएको छैन हाल्नु पनि पाएन क्या होइन यो चाहिँ हाल्छु म बेलुका ऊ त्यो झोलाभित्र सरे क्या दाजु त्यहाँ पुरै खजाना खुसुखुस पारेर खोलिरहेछन् होइन एकदमसँगले माछा मार्न जाने हो अब